मनुष्यको लागि न मांस भक्षण गर्नुमा दोष छ, न मद्यपान गर्नुमा अर्थात् रक्सी पिउनेमा दोष छ, न मैथुनमा दोष छ। शास्त्रमा बताइयो हैन, मैथुन गर्नमा पनि दोष छैन। यदि कोही व्यक्ति, यदि कोही मनुष्य सेक्स लाइफमा लिप्त रहन्छ भने त्यसमा उसमा दोष हुँदैन भनिएको छ, क्लियर बताइएको छ। यो मैथुनलाई लुट्न मिल्दैन, त्यो उसको जन्मजात अंश हो, उसले लिएर आएको उसको प्रपर्टी हो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। कहिलेकाहीँ केही महानुभाव हामीलाई प्रश्न गर्ने गर्नुहुन्छ कि यो सेक्स डिजायर भनेको प्राणीमा नेचुरल हो, स्वाभाविक हो, तर पनि तपाईहरू किन यसलाई निरुत्साहित गर्नुहुन्छ र मानिसहरूलाई ब्रह्मचारी बन्न, विरक्त बन्न, सन्यासी बन्न प्रेरित गर्नुहुन्छ? त यस्तो किसिमको प्रश्न महानुभावले हामीलाई सोध्ने गर्नुहुन्छ। त यसको उत्तर के हो भने, हो यो सत्य हो कि यो भौतिक जगतमा, यो भौतिक प्रकृतिमा जुन यो सेक्स भन्ने कुरा छ, मैथुन, यो वास्तवमा प्राकृतिक हो, स्वाभाविक हो, यो सम्पूर्ण जीवको अधिकार सिद्ध कुरो हो र कुनै पनि जीवबाट, कुनै पनि मनुष्यबाट यो जुन मैथुन छ, यो मैथुनलाई लुट्न मिल्दैन, त्यो उसको जन्मजात अंश हो, उसले लिएर आएको उसको प्रपर्टी हो, त्यसमा उसलाई अधिकार छ, अधिकार छ त्यसलाई। यदि कुनै कुरा प्रकृतिवश, प्रकृतिको देनले हामीले प्राप्त गर्दछौँ भनेदेखि त्यो प्राकृतिक हो र त्यसमा दोष हुँदैन, त्यो निन्दनीय पनि हुँदैन। त्यसकारण शास्त्रमा बताइएको छ, न मांस भक्षणे दोषे न मध्ये न च मैथुने। यस, यो मनुसंहिताको श्लोक हो। मनुसंहितामा बताइयो मनुष्यको लागि न मांस भक्षण गर्नुमा दोष छ, न मद्यपान गर्नुमा अर्थात् रक्सी पिउनेमा दोष छ, न मैथुनमा दोष छ। शास्त्रमा बताइयो हैन, मैथुन गर्नमा पनि दोष छैन। यदि कोही व्यक्ति, यदि कोही मनुष्य सेक्स लाइफमा लिप्त रहन्छ भने त्यसमा उसमा दोष हुँदैन भनिएको छ, क्लियर बताइएको छ। र यो केवल मनुसंहितामा मात्र होइन, श्रीमद् भागवतमा पनि बताइयो। श्रीमद् भागवतम 11.5.11 मा यही कुरा बताइयो, लोके व्यवय आमिष मध्य सेवा नित्या हि जन्तोर्नहि तत्र चोदना व्यवस्थिस्तेषु विवाह यज्ञ सुर ग्रहे राशो निवृत्तिरिष्ट। त यो श्लोकको अर्थ के हो? श्रीमद् भागवतको ध्यान दिएर सुन्नुहोला। श्रीमद् भागवतको यो श्लोकमा बताइएको छ, लोके व्यवय अर्थात् यो लोकका जति पनि बद्ध जीवहरू छन्, भौतिक जगतका जति पनि जीवात्माहरू छन्, यी सारा जीवात्माहरू तीनटा कार्यमा स्वाभाविक रूपले नेचुरल्ली प्रवृत्त हुन्छन्, झुकाव राख्दछन्। त्यो के हो? व्यवय अर्थात् मैथुन, सेक्समा नेचुरल। भागवतमा यो कुराको समर्थन गरियो, मैथुनमा प्रवृत्त हुनुमा दोष छैन। यो त यो लोकका जीवहरूको स्वाभाविक वृत्ति हो, नेचुरल टेन्डेन्सी हो। र अर्को हो अमिष। अमिष भनेको मांस भक्षण गर्नु, स्वाभाविक हो, स्वाभाविक हो। वास्तवमा यसमा दोष पनि छैन, भागवतमा भनियो दोष छैन यसमा। र अर्को हो मद्य अर्थात् रक्सी खानु, मद्यपान गर्नु, नित्याहि जन्तोर्नहि तत्र चोदना। यो भौतिक जगतका जीवहरूको नित्य कर्म नै यही हो। यी तीन कर्म, मांस भक्षण गर्नु, मैथुनमा रत रहनु र त्यसपछि आएर मद्यपान गर्नु, नित्याहि जन्तोर्न। हेर्नुहोस् है, तर यी कार्यहरूलाई वेदमा व्यवस्थित गरिएको छ, एउटा एटिकेटमा अगाडि बढाइएको छ। हो, यो स्वाभाविक हो, तर यो स्वाभाविक वृत्तिलाई एउटा निश्चित लाइन, अनुशासनमा के गरिएको छ? रेगुलेट गरिएको छ, अर्थात् नियमन गरिएको छ। व्यवस्थितेषु विवाह यज्ञ छ। जुन मैथुन सुख प्राप्त गर्ने जीवात्माको प्राकृतिक स्वभाव छ, त्यसलाई विवाह यज्ञद्वारा व्यवस्थित गरिएको छ। त्यही भएर भनियो व्यवस्थितेषु।
व्यवस्थिति तेषु। हेर्नुहोस् है, सुराग्रहे रासु। र यदि कसैले मद्यपान गर्न चाहन्छ, रक्सी पिउन चाहन्छ भने पनि सुरा यज्ञ, एक किसिमको यज्ञ हुन्छ, त्यो यज्ञमा रक्सी यज्ञमा चढाएर त्यो रक्सी खान सकिन्छ, त्यसमा दोष छैन। त्यो एउटा अथेन्टिक लाइन भयो। र त्यसपछि आएर मांस भक्षण गर्न पनि पाउँछन्। जस्तै पहिले पहिले यज्ञ गर्ने क्रममा यज्ञमा मांस चढाएर पनि ब्राह्मणहरूले, जो यज्ञकर्ताहरूले मांस भक्षण गर्ने गर्दथे, र त्यसमा पनि दोष छैन। रेगुलेटेड गरियो भनेदेखि त्यसमा दोष छैन भनिएको छ। तर बुझ्नुपर्ने कुरा के हो भने, यदि हामीहरू यो भवबन्धनबाट मुक्त भएर भगवानको धाम जान चाहन्छौँ, दिव्याति दिव्य राधाकृष्णको दिव्य लोकमा जान चाहन्छौँ भनेदेखि, र त्यो परब्रह्म सुख, अनन्त सुखलाई प्राप्त गर्न चाहन्छौँ भने चाहिँ वास्तवमा यी तीनटै कार्यलाई वर्जित गरिएको छ। यसको मतलब जीवात्माको जुन प्राकृतिक नेचुरल वृत्ति छ, सेक्समा लिप्त रहनु, मद्यपान गर्नु, मांस भक्षण गर्नु, यो बाधक हो। यदि हाम्रो लक्ष्य भगवत प्राप्ति छ भनेदेखि यो बाधक हो। तर यदि हाम्रो लक्ष्य भगवत प्राप्ति छैन भनेदेखि जतिसुकै सेक्समा लिप्त रहनुहोस्, केही फरक पर्दैन, सकेको जति रहनुहोस्। र भौतिक प्रकृतिमा जसले भगवत साक्षात्कार गर्ने, भगवानको धाम जाने यो लक्ष्य राखेको छैन भने, भवसागरबाट आफ्नो उद्धार गर्ने लक्ष्य राखेको छैन भने, उसले सकेसम्म उसले कति सक्छ, कति क्षमता छ, त्यो क्षमताको आधारमा ऊ मैथुनमा रत रहोस्, कसैले केही भन्दैन। रौ भाउ, रौ, त्यही राम्रो हो तिम्रो लागि। जति रक्सी खान सक्छौ, मद्यपान गर्न सक्छौ, गर, किन तिम्रो लक्ष्य नै केवल भौतिक जगत अथवा यो प्रकृतिभित्रको छ। यसको मतलब तिमी प्रकृतिले जुन तिमीलाई दबाब दिइरहेको छ, त्यो दबाबमै तिमी लागिरहेको छौ भने त तिमी सदा सदैव यही प्रकृतिकै अधीनमा रहन्छौ, यही प्रकृतिमै बस्छौ, यही जन्मन्छौ, यही मर्छौ, तिम्रो शाश्वत जीवनै यही प्रकृतिमा बित्दछ। तर यदि यो प्रकृतिलाई पनि नागेर, प्रकृतिलाई पार गरेर, भौतिक प्रकृतिलाई पार गरेर जो भगवानको आध्यात्मिक प्रकृति हैन, भगवान कृष्णले गीतामा बताउनु भयो, दैवी हयसा गुणमयी मम माया दुरत्याय। यो जुन पार गर्नै नसक्ने भौतिक प्रकृति 3 गुणले बनेको छ, यसलाई पार गरेर जो मेरो धाममा आउन चाहन्छ उसले मेरो शरण लिन्छ, मेरो भक्तिको शरण लिन्छ। क्लियर बताइयो। त्यही भएर यदि हाम्रो लक्ष्य यो प्रकृतिमै, बस म प्रकृतिको गुलाम बन्छु, भौतिक प्रकृतिको भन्ने यदि कसैले, लगभग 99% मानिसहरू प्रकृतिकै गुलाम बन्दछन्। प्रकृतिले जता लान्छ त्यतै, प्रकृतिले जस्तो भाव दिन्छ त्यस्तै, प्रकृतिले जस्तो वेग दिन्छ त्यस्तै, र प्रकृतिमै मर्छन्, प्रकृतिमै जन्मन्छन्, 84 घुम्छन्, यो गर्छन्, त्यो गर्छन्, आफ्नो सुख दुःखको कर्म भोग्छन्, प्रकृतिमै घुम्छन्। तर जसले आफ्नो जीवनमा भगवत प्रेम, ब्रह्म सौखम तम अनन्तम, अनन्त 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 ब्रह्म सुख, भगवत सुख प्राप्त गर्ने लक्ष्य राखेका छन्, तिनीहरू भने प्रकृतिको नियम विरुद्ध हिँड्दछन्। र यो जुन राधा कृष्णको प्रेमा भक्तिको मार्ग छ, यो त प्रकृति विरुद्धको युद्ध हो, यो त युद्ध हो। भक्तहरूले प्रकृति विरुद्ध युद्ध गरिरहनु भएको छ। यसको मतलब प्रकृति जुन धारमा बगिरहेकी छिन् र सारा जीवहरूलाई जुन धारमा बगाइरहेकी छिन्, भक्तहरू त्यो धारको विरुद्ध बगिरहनु भएको छ। यो त युद्ध हो। महान सन्त महापुरुषहरू श्रील प्रभुपादजी, उहाँले पनि त्यही बताउनु भएको छ कि वी हेभ डिक्लेयर्ड वार एगेन्स्ट माया। हामीले माया विरुद्ध, यो माया रूपी प्रकृति विरुद्ध हामीले युद्धको घोषणा गरेका छौँ। र त्यो युद्धको घोषणा के हो कि हामीहरू अब मैथुनमा लिप्त हुँदैनौँ। मैथुनमा लिप्त गराउनु प्रकृतिको गुण हो, प्रकृतिको धर्म हो। अहिले भर्खर शास्त्रमा बताइयो, मनुसंहितामा बताइयो, भागवतमा बताइयो। तर अब यसको विरुद्ध लाग्नु, संयमी बन्नु, ब्रह्मचारी बन्नु र भगवत सुख, त्यो दिव्याति दिव्य प्रेम सुख प्राप्त गर्नको लागि भनेर अब भक्तिमा रत रहनु, यो हो प्रकृति विरुद्धको लडाईँ। लडाईँ हो यो वास्तवमा। किनभने हामी प्रकृतिको विरुद्ध लडिरहेका छौँ र यो निश्चित रूपले यसमा ताप हुन्छ। लडाईँ कुनै शान्तिपूर्ण हुँदैन, लडाईँमा ताप हुन्छ।
लडाइँमा घाउ चोटपटक पनि लाग्छ, लडाइँमा मर्न पनि सकिन्छ, हैन? त्यसकारणले हाम्रो वास्तविक लडाइँ भनेको प्रकृतिसँगको लडाइँ हो र मांस भक्षण गर्नु, आमिष पदार्थ भोजन गर्नु भनेको यो प्रकृतिको स्वाभाविक गुण हो। त हामी त्यसको विरुद्ध लाग्दछौँ। हामी कहिले पनि मांस भक्षण गर्दैनौँ र हामी आमिष पदार्थ भोजन गर्नेको विरुद्धमा छौँ, भनेको हामी प्रकृतिको विरुद्धमा छौँ र अर्को मद्यपान गर्नुको विरुद्धमा छौँ। त्यसकारण हाम्रो सोसाइटी, कृष्ण भावनाको समाजमा 4वटा नियम सबै साधक भक्तहरूले पालना गर्नुहुन्छ। त्यो हो मांस भक्षण नगर्ने, परस्त्री परपुरुषसँग नगर्ने, जुवातास नखेल्ने, जाँड रक्सी नखाने। कडाइका साथ यो नियम पालना हुन्छ। यो नियम पालना गर्नु भनेको हामी प्रकृतिको विरुद्धमा लाग्नु हो, किनकि यो प्रकृतिको विरुद्धमा नलागेसम्म हामीहरूले त्यो परम प्रकृति, त्यो दिव्य प्रकृति प्राप्त गर्न सक्दैनौँ। यो वास्तवमा शास्त्रमा भनिएको किन भन्दाखेरि हामीहरूलाई तुच्छ सुखबाट उच्च सुखतर्फ प्रवृत्त गराउने यो मार्ग हो। यो हेर्नुहोस्, किनकि हाम्रो जीवात्माको स्वभाव भनेको के हो भन्दा आनन्दमय अभ्यासात। हामी सधैँभरि आनन्द लिन चाहन्छौँ। हामी कोही पनि दुःख प्राप्त गर्न चाहँदैनौँ, कष्ट हामीलाई मन पर्दैन। हाम्रो यो स्वभाव हो आनन्द पाउने। हेर्नुहोस् है, त आनन्द तुच्छ आनन्दबाट उच्च आनन्द। भौतिक प्रकृतिमा आनन्द वास्तवमा छैन, वास्तवमा यहाँ सुख छैन, यो सुखको आभास मात्रै हो। त यो सुखको आभासमा त जीवात्मा यति धेरै भुलेर बसेको छ, हामी यति धेरै भुलेर बसेका छौँ यो माया जगतमा। त भगवानको धाम, राधा कृष्णको धाम, निवृत्त निकुञ्ज, जहाँ राधा कृष्ण र गोपाङ्गनाहरूका साथमा जुन दिव्याति दिव्य अनिर्वचनीय प्रेम लीला हुने गर्दछ, त्यहाँ कति आनन्द, वास्तविक आनन्द त्यहाँ छ। यहाँ त त्यो आनन्दको छाया मात्रै हो। छायामा त जीवात्मा यति भुलेर बसेको छ भने अब त्यहाँ वास्तविक आनन्दमा जीवात्मा पुग्ने हो भने उसले कति आनन्द प्राप्त गर्ला कि त्यसको कुनै शब्दमा वर्णन गरिएको छैन। करोड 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 अरब अरब कुनै शब्द नपाएर त्यसलाई आचार्यहरूले अनिर्वचनीय भनिदिनु भएको छ। अर्थात् शब्दमा वर्णनै गर्न नसकिने आनन्द छ त्यो, हैन? सो त्यसकारणले गर्दा यो भौतिक प्रकृतिको जुन तुच्छ आनन्द होइन, आनन्दको आभास, यसलाई पान गरेर जसले पर्याप्तम जुन दिव्याति दिव्य भगवानको धामको आनन्द प्राप्त गर्ने लक्ष्य बनाएको छ भने ऊ एउटा सोलोमन माछा जस्तै हुनुपर्छ। सोलोमन नाम गरेको एउटा माछा छ, त्यो माछा चाहिँ जुन खोलाको जुन प्रभाव छ, जस्तै खोला तलतिर बगिरहेको छ भने त्यो माछा मासतिर स्विम गर्छ अरे, पौडी खेल्छ अरे, हैन? मैले सुनेको। अरू माछाहरू तलतिर बग्छन्, खोला जता बग्यो त्यतै बग्दै जान्छन्। तर यो सोलोमन नाम गरेको माछा भने चाहिँ खोलाको विपरीत करेन्टमा बग्ने गर्दछ, पौडने गर्दछ। त भक्तहरू भनेको यो सोलोमन माछाहरू जस्तो। यद्यपि सारा जगतका मनुष्यहरू, सारा जीवहरू प्रकृतिको त्यही प्रभावमा बगिरहेका छन्, मैथुनमा लिप्त रहेका छन्, अनि त्यसै गरी आमिष कुराहरू खानमा लिप्त छन्, अनि मद्यपानमा लिप्त छन्। यिनै प्रकृतिले जे जे कुरा गराउन लाउँदछ त्यतै कुरामा लिप्त छन्। तर भक्तहरू भने प्रकृतिको विरुद्ध। हेर्नुहोस् है, र यसमा सहायता पनि भगवानले नै गर्नुहुन्छ। किनभने भगवानले देख्नुहुन्छ ऊ त मेरो धाममा आउन चाहन्छ, हैन? त भगवान अन्तर्यामी परमात्माको रूपमा त्यो जुन साहसी जीव, साहसी भक्तलाई सहायता गर्नुहुन्छ जसले प्रकृति विरुद्ध लडाइँ गरिरहेको छ। त्यसकारणले गर्दाखेरि यो हाम्रो प्रकृति विरुद्धको लडाइँ हो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।